नमस्कार, कार्यक्रम अर्थ संसार विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले अर्थ संसार विशेषमा नेपालको अर्थतन्त्रका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको श्रृङ्खलामा हामीले नेपालको पछिल्लो समय नेपालको अर्थतन्त्रमा देखिएको तरलता र विभिन्न अर्थतन्त्रमा देखिएका सङ्कटहरूका विषयमा छलफल गर्नका लागि अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र कुमार उप्रेतीलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ सर? आराम छ। अब समग्रमा यो कुराको उठान नै मैले अहिले यो अर्थतन्त्रको विषयबाट गर्न चाहेँ। अहिले समग्रमा अर्थतन्त्रका विभिन्न सूचकहरूले चाहिँ देशको अर्थतन्त्र केही सङ्कटमा छ भनेर देखाइरहेको छ, तर अर्थमन्त्रीले चाहिँ होइन यो केही पनि छैन, अर्थतन्त्र ठिकठाक छ भनेर अभिव्यक्ति पनि दिनुभएको छ। अब एउटा अर्थ मन्त्रालयको हजुर वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ, यो हिसाबले हेर्दा अहिले समग्रमा हेर्दा देशको अर्थतन्त्रको अवस्था चाहिँ के हो? धन्यवाद। अहिले हाम्रो वर्तमान अर्थतन्त्रको अवस्था कस्तो छ भनेर बुझ्न पहिला हामीले के सम्झिनु पर्यो भने, के बुझ्न जरुरी छ भने हामी कस्तो आर्थिक प्रक्रियाबाट आइराखेका छौँ, अहिले कस्तो अवस्थाबाट आइराखेका छौँ। यहाँहरूलाई थाहा नै छ, लगभग 18 महिनादेखि 2 वर्षसम्म विश्वभरको अर्थतन्त्र, नेपालको पनि अर्थतन्त्र कोभिडको महामारीले असाध्यै प्रभावित भएको छ। र पछिल्लो समयमा जब यो नयाँ सरकार आयो र अहिले आफ्नो काम सुरु गरेको छ, त्यो समयदेखि अहिले अर्थतन्त्र तपाईँले हेर्नुहुन्छ भने लगभग अर्थतन्त्र पुनरुत्थानको गतिमा गइराखेको छ। अलमोस्ट अहिले सबै अर्थतन्त्रका सबै क्षेत्रहरू चाहिँ चलायमान अवस्थामा छन्। अहिले हेर्नुहुन्छ भने लगभग 98% भनेको 98% चाहिँ उद्योग धन्दाहरू, कल कारखानाहरू पुनः सञ्चालनमा आइसकेका छन्। त्यसैले के भने यो यसले एउटा पुनरुत्थानको गति लिइसकेको छ। अब यहाँनिर आउँदाखेरि एउटा तपाईँले अघि भनिसक्नुभयो कि पत्र पत्रिकामा पनि अहिले प्रशस्त आउने कुरा के भने अर्थतन्त्रको अवस्था के हो त, अहिले कुन अवस्थामा छौँ हामी भनेर तपाईँहरूले मिडियाले अहिले निकालिरहेछ र अर्थशास्त्रीहरूले पनि यो बारेमा प्रशस्ति बहस गरिरहेछन्। यहाँ म के भन्न चाहन्छु भने यस्तोमा अहिले चाहिँ हामी केही हदसम्म अहिले तपाईँहरूले उठान गरेको कुरा के हो भने आयात धेरै बढेको छ वा वैदेशिक मुद्राको सञ्चिति क्रमशः घटिरहेको अवस्था छ। त्यस्तै बजारमा तरलताको यावत यी कुराहरू आएका छन्। यो चाहिँ के भयो भने एकैपटक जब अर्थतन्त्र चलायमान भयो, हामी एकदमै इन्टेन्सिभली चलायमान जब भयो, त्यसको असर केही न केही हुन्छ, केही न केही तात्तिन्छ। त्यो एक किसिमको तात्तिने प्रक्रिया हो र यो त्यस्तो अहिले डरलाग्दो अवस्था भन्ने बिल्कुल होइन। त्यस्तो अवस्थामा हामी छैनौँ। फर इक्जाम्पल म तपाईँलाई के भन्छु भने अहिले पछिल्लो समयमा हाम्रो अर्थतन्त्रलाई हेर्नुहोस् न। हाम्रो अर्थतन्त्र भनेकै के हो भने अहिले राष्ट्रिय योजना आयोगले पनि हेरेको के हो भने 70-72% जति हाम्रो कुल गार्हस्थ्य उत्पादन निजी क्षेत्रले कन्ट्रिब्युट गर्छ भने बाँकी हाम्रो सार्वजनिक क्षेत्रले कन्ट्रिब्युट गर्छ। 28-30% जति चाहिँ सार्वजनिक क्षेत्रले कन्ट्रिब्युट गर्छ। अब यस्तो अवस्थामा तरलताको समस्या कसरी निम्त्यो भन्ने कुरा हो भने आर्थिक पुनरुत्थानको जुन क्रम सँगसँगै अत्याधिक रूपमा चाहिँ प्राइभेट सेक्टरमा क्रेडिट कन्सन्ट्रेट भएर गयो। तपाईँले हेर्नुहुन्छ भने अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो क्रेडिट कन्सन्ट्रेट 88% सम्म निजी क्षेत्रमा गरेका छन्। जबकि यही पोर्टफोलियो चाहिँ इन्डियामा फरक छ, 55% जति छ। अन्य देशमा त्यस्तै 60-65% को हाराहारीमा छ। अमेरिकामा 45% छ। यो भन्नुको मतलब के भने हाम्रो ब्याङ्क वित्तीय संस्थाहरू जे जति छ तिनीहरूले अत्याधिक लगानी हाम्रो निजी क्षेत्रमा गरेका छन्। अब हामी के पनि भन्न सक्छौँ भने हामी अब जब प्राइभेट सेक्टर नै हाम्रो अर्थतन्त्रको मूल इन्जिन हो, 70% यसैले गर्छ भने यो क्षेत्रमा अत्याधिक कर्जा विस्तार भएर चाहिँ अर्थतन्त्र झन् चलायमान हुने हो। यसले चाहिँ हाम्रो जीडीपी कुल गार्हस्थ्य उत्पादन लगायतमा सपोर्ट गर्छ, रोजगारीमा सपोर्ट गर्छ, यसले अन्य आर्थिक गतिविधिमा यसले सपोर्ट गर्छ। तर यहाँ तपाईँले भन्दाखेरि एउटा कुरा चाहिँ के बिर्सनुहुन्न भने जति पनि लगानी गएको छ प्राइभेट सेक्टरमा गएको छ, यसमा अलि उल्लेख्य मात्रामा इम्पोर्टमा पनि गएको छ। त्यसैले यो इम्पोर्ट जति बढेर गएको छ यसको दबाब त फरेन करेन्सीको रिजर्भमा पर्ने नै भयो। र पछिल्लो समयमा हेर्ने हो भने पछिल्लो 5 महिनाको समय हेर्नुहुन्छ भने व्यापार घाटा अलिक बढेरै गएको छ, चालु खाता घटेको छ, सदानन्तर स्थितिमा पनि दबाब परेको छ। लगभग 150 अरब बराबरको दबाब चाहिँ छ। हो, यही कुरालाई हेरेर नै अहिले चाहिँ सरकारले, राष्ट्र ब्याङ्कले पनि अहिले के गरेको छ भने यो सीमित केही वस्तुहरू जस्तो 20 थरीका क्याटेगोरीका वस्तुहरूमा चाहिँ अलिक कडाई गरेको छ।
अहिले तपाईँले थाहा पाउनुभयो होला हिजो राष्ट्र ब्याङ्कले पनि यसको बारेमा जानकारी दिएको छ, तपाईँ मिडियाका सामु जानकारी दिएको छ। यसले गर्दाखेरि के हुने भयो भने अब क्रमशः हाम्रो चाहिँ अलिकति कडाइ हुँदैछ, आयात कडाइ हुँदैछ र आयातमा पनि हामीले कस्तो कडाइ गरेको छौँ भने जो कम अत्यावश्यक वस्तुहरू छन् हामीले जस्तो औद्योगिक प्रयोजनका लागि चाहिने कच्चा पदार्थहरू अथवा एसेन्सियल गुड्सहरूमा हामीले छोएको छैन, राष्ट्र ब्याङ्कले पनि छोएको छैन। तर यो हिसाबले चाहिँ आर्थिक हाम्रो डे टु डे डेली लाइफलाई चाहिँ गुजारा गर्ने हिसाबले चाहिँ अलिक कम महत्त्वका वस्तु जे जति छ त्यसलाई हामीले गर्दाखेरि लगभग 15% जतिको चाहिँ हाम्रो चाहिँ यो इम्पोर्ट पोर्टफोलियो अलिकति कडाइ भएर गएको छ, जसको असर चाहिँ हाम्रो फेरि यता तरलतामा पनि देखिनेछ। किनभने इम्पोर्ट फाइनेन्सिङ कम भइसक्दा ब्याङ्क तथा वित्तीय संस्थाले इम्पोर्ट फाइनेन्सिङ कम गरिसक्दा वा उत्पादनशील क्षेत्रमा लगानी बढाइसक्दाखेरि चाहिँ अवस्था कस्तो आउँछ भने त्यसले एक त रोजगारीमा उत्पादनमा एक त त्यसले बढोत्तरी ल्याउँछ भने अर्को चाहिँ इम्पोर्ट घटेर फरेन करेन्सीको रिजर्भमा पनि सुधार आउँछ। त्यो कारणले गर्दा पनि के हो भने हाम्रो अवस्था चाहिँ अहिले त्यसरी भने जस्तो नराम्रो बिल्कुलै छैन। यो एउटा महत्त्वपूर्ण पक्ष हो। जहाँसम्म तपाईँले तरलताको कुरा गर्नुहुन्छ, हो धेरै ब्याङ्क वित्तीय संस्थाहरूले अत्याधिक कर्जा चाहिँ निजी क्षेत्रमा गरिसकेपछि उनीहरू कहाँ जस्तो डिपोजिट यो निक्षेपको अनुपातमा चाहिँ कर्जामा अत्याधिक विस्तार भएको जुन समय भयो त्यसले गर्दाखेरि अलिकति बढी तरलतामा दबाब परेकै हो। तर पछिल्लो समयमा चाहिँ अहिले सरकारले के गरेको छ भने यो वित्तीय हस्तान्तरण अनुसार स्थानीय निकायमा जाने जुन रकम छ त्यो रकमको चाहिँ थप 30%, पहिला 50% थियो, थप 30% चाहिँ अहिले उनीहरूले डिपोजिट क्रिएट गर्न सक्ने कमर्सियल ब्याङ्कहरूले जुन अवस्था बनाइदिएको छ, त्यसले गर्दा पनि लगभग 50 अरबको हाराहारीमा त्यहाँ चाहिँ कर्जा फ्लो भएको छ। एउटा दोस्रो, यो सँगसँगै अब राष्ट्र ब्याङ्कले पनि यहाँहरूलाई थाहा नै छ लगभग झन्नै 1 खरबको हाराहारीमा 92 अरबको जति चाहिँ पुनर्कर्जाको पनि यो महिनाभित्रमा स्वीकृत गर्दै जाँदैछ। र त्यसमाथिको अहिले अलिकति अर्को तपाईँहरूसँग सेयर गरौँ कि यो पुँजीगत खर्चको यो पछिल्लो हप्तामा 1-2 दिन अगाडिदेखि चाहिँ पुँजीगत खर्च चाहिँ अलिकति तीव्र गतिमा बढिरहेछ। हिजोकै मात्रै कुरा गर्नुहुन्छ भने हिजो मात्रै झन्नै 1.5 अरब बराबरको चाहिँ पुँजीगत खर्च भएको छ एकै दिनमा। भन्नुको मतलब के हो भने अब आउने हप्ता र प्रत्येक हप्ता चाहिँ अर्थ मन्त्रालय वा नेपाल सरकारको लागि महत्त्वपूर्ण छन्, किनभने यसमा हामीले धेरै विकाससँग सम्बन्धित मन्त्रालय, अन्य मन्त्रालयहरू, स्टेक होल्डरहरूसँग हामीले चाहिँ इन्टेन्सिभ एकदमै तीव्र हामीले चाहिँ इन्टरेक्सन गरिराखेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ। कसरी बढीभन्दा बढी हामी समयमै चाहिँ पुँजीगत खर्च अगाडि बढाउन सकिन्छ भनेर हामी लागि परेका छौँ। अब जस्तो सरले अहिले भन्नुभयो अब भर्खरै चाहिँ हाम्रो पुँजीगत खर्च चाहिँ बढ्दैछ भनेर, तर अर्थमन्त्रीज्यूले अर्थमन्त्री भएपछि चाहिँ उहाँले पहिलो उसमै उहाँले के भन्नुभएको थियो भने मासिक रूपले कम्तीमा पनि 10% पुँजीगत खर्च गर्दै जानुपर्छ भन्ने एउटा योजना सार्वजनिक गर्नुभएको थियो। त्यो योजना चाहिँ सफल किन हुन सकेन? यसलाई यसरी बुझौँ न हामी, जस्तो हामीले विविध कारणले हामीले प्रतिस्थापन विधेयकबाट बजेटलाई पास गरेको हो र यो पास गरिन्जेलसम्ममा अलिकति ढिला पनि भइसकेको थियो, 1-2 महिना ढिला पनि भइसकेको थियो। यो एउटा पार्ट भयो। र माननीय मन्त्रीले पहिलादेखि नै के भनिरहनु भएको छ भने पहिलो 3 महिना जति चाहिँ 10% खर्च, त्यस पछाडि 10% को दरले चाहिँ जानुपर्छ, किनभने 1-1.5 महिना यो सालको अवस्थालाई हेरेर भनेर भनेको। पक्कै पनि यसमा चाहिँ के भने पहिलो इनिसियल महिनाहरू हामीले जुन सोचेका थियौँ त्यसमा पुँजीगत खर्च गर्न नसकेको चाहिँ सत्य हो। तर पनि के हो भने यो बिचमा अर्थ मन्त्रालयले आफ्ना यसले त विनियोजन गर्छ, अर्थ मन्त्रालय त बेसिकली विनियोजन गर्ने मन्त्रालय हो। तर हाम्रो लक्ष्य चाहिँ के थियो भने जुन विनियोजित रकम छ, पुँजीगत खर्च छ, त्यो चाहिँ मासिक रूपमा 10% जाओस् भनेर हामीले जे फेसिलिटेसन गर्नुपर्छ, जे सहजीकरण गर्नुपर्छ त्यो सहजीकरण हामी गर्छौँ र हामी त्यसमा एकदमै गम्भीर पनि छौँ भनेर भनिरहेका थियौँ। र अहिले मन्त्रीले पनि पटक भनिरहन्छ र अहिले यहाँ चाहिँ सचिव स्तरमा मन्त्रीले सचिवहरूसँग विकास सम्बन्धित मन्त्रालय, पुँजीगत खर्च गर्ने मन्त्रालयहरूसँग सचिवज्यूहरूसँग पनि बस्नु भएको छ, मन्त्रीहरूसँग पनि पटक बसेर अहिले के भनेको छ भने अब यो पेसले हुँदैन, अब यो गतिले हुँदैन, अब हामी यसलाई अगाडि बढाउँ भनेछ र त्यसको रिजल्ट अहिले देखिन सुरु भएको छ। मैले अघि नै भनिसकेँ, 1 दिनको मात्रै हिजो लगभग 1.5 अरब जति खर्च भएको छ। यस्तै प्रकारले हामीले केही हप्तासम्म गऱ्यो भने चाहिँ यो महिना उल्लेख्य हुन्छ र मन्त्रीले भन्नुभएको छ
मन्जुले आह्वान पनि गर्नुभएको छ यो महिनाभित्रमा हामी 30% चाहिँ पुँजीगत खर्च लैजाउँ। 30% भन्नाले अहिले लगभग आज 8% भइसकेको छ, लगभग 20-21% हामीले अब अरू बढाउनु पर्ने अवस्था छ। अब जस्तो हाम्रो मौद्रिक पोलिसीले चाहिँ सिसिडी रेसियोलाई खारेज गरेर सिडी रेसियो लागू गर्यो। यो सिडी रेसियो लागू गर्ने सन्दर्भमा अस्ति भर्खरै योजना आयोगका उपाध्यक्षले पनि त्यो कुरामा चाहिँ मेरो पनि सहमति थिएन भन्ने किसिमको उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो। यो सिसिडी रेसियोलाई खारेज गरेर सिडी रेसियो नै लागू गर्ने यही पनि एउटा अहिलेको चाहिँ तरलता सङ्कटको कारक हो भनेर विश्लेषण भइरहेको छ। यो कुरालाई चाहिँ सरले कसरी हेर्नु भएको छ? पहिलो कुरो यो चाहिँ मोनेटरी पोलिसीले व्यवस्था गरेको कुरो भयो। हामीले के छुट्याउनु पर्छ भने अर्थ मन्त्रालय बेसिकली यो फिस्कल पोलिसी वित्तीय नीतिहरूमा बढी कन्सन्ट्रेट हुन्छ र मोनेटरी पोलिसी चाहिँ गभर्मेन्टको बिहाफमा राष्ट्र ब्याङ्कले चलाउँछ। त्यसैले राष्ट्र ब्याङ्कले यो गर्नुपर्छ भनेर चाहिँ अर्थ मन्त्रालय अथवा वित्तीय नीति लागुकर्ताले चाहिँ हार्ड एन्ड फास्ट उसलाई चाहिँ हामी हस्तक्षेप गर्नु पनि हुँदैन। एउटा जहाँसम्म कुरा छ, हामी छलफल भएको छ, रिपोर्ट भएको छ, त्यो चाहिँ के भने पहिला अब सिसिडी रेसियो हुँदाखेरि 85%सम्मको चाहिँ उहाँहरूले अनुपात राख्नु भएको थियो भने सिडी रेसियो भनेपछि 90% को उसमा राख्नु भएको छ र अहिले पछिल्लो समयमा चाहिँ होइन त्यसलाई पनि अलिकति कन्सिडर गर्छौँ। यो आर्थिक वर्षको अन्त्यभित्रमा 90% कायम गर्ने गरी अहिले तपाईँहरूको ब्याङ्क वित्तीय संस्थाको सञ्चालन समितिबाट चाहिँ यसलाई चाहिँ पारित गराएर चाहिँ आर्थिक वर्षको अन्त्यमा चाहिँ 90% पुग्ने गरी काम गर्नुहोस् भनेर जोभन्दा अलिकति रिल्याक्सेसन आएको छ। यो विवाद यहाँ अर्थ मन्त्रालय, यो विवादको छिनोफानो अथवा यो अगाडि बढाउने निकाय चाहिँ अर्थ मन्त्रालय होइन, किनभने यो चाहिँ अब मोनेटरी अथोरिटीबाट भन्ने कुरा हो। तर जहाँसम्म छ त्यो सिसिडी नभएकै कारणले गर्दाखेरि अथवा सिडीको 90%कै कारणले गर्दाखेरि सबै रोकिएको भन्ने होइन। किनभने अहिलेको रिल्याक्सेसन हेर्नुहुन्छ भने सेन्ट्रल ब्याङ्कले गरेको रिल्याक्सेसन हेर्नुहुन्छ भने अहिले त 91-92 चाहिँ अब सिडी रेसियो पुगिसकेको छ। त्यो भन्नुको असारसम्ममा 90मा झार्ने गरी भनेर गरेको छ। त्यसले गर्दाखेरि के हुँदैछ भने यो सिडी रेसियो र सिसिडी रेसियोको त्यत्रो ठुलो अहिलेको प्रब्लम होइन। यो लिक्विडिटी भनेको चाहिँ यहाँ अहिले हाम्रो जुन इकोनोमी जसरी तीव्रतर रूपमा अगाडि बढ्यो, ऋणको माग तीव्र भयो, सो अनुसारको हाम्रो डिपोजिट सङ्कलन क्रिएसन हुन सकेन, त्यो कारणले हो। र त्यसलाई पनि अहिले पछिल्लो समयको जुन सरकारले एड्रेस गरेको छ, राष्ट्र ब्याङ्कले आफ्नो पार्टबाट गरेको छ, जस्तो त्यो रिफाइनेन्सलाई पनि उसले अगाडि बढाएको छ, लगभग झन्नै 1 खरबको हाराहारीको रिफाइनेन्स होइन। अनि अर्को स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी भनेको छ, एसएलएफ पनि अहिले उसले पूर्ण रूपमा दिएको छ, 25-26 अरब बराबरको एसएलएफ पनि दिएको छ। र त्यो सँगसँगै अर्थ मन्त्रालयले चाहिँ अहिले फिस्कल ट्रान्सफर मार्फत स्थानीय निकायमा जाने थप 30%, 50बाट थप 30% जाँदाखेरि बिस्तारै सहज हुँदैछ। र इम्पोर्ट फाइनेन्सिङमा गरेको अलिकति कडाइले अब त्यो सिडी रेसियो स्वतः घट्दै जानेछ आउने दिनमा। त्यसैले अब तरलताको समस्या चाहिँ एकदमै जटिल भएर जाने अवस्था पनि छैन र जाँदैन, इज भएको छ, धेरै सहजीकरण भएको छ यसमा। अब एउटा अर्को प्रसङ्गलाई जोडेँ, सरले पनि कति सुन्नु भएको छ, बाहिर एउटा के चर्चा छ भने अर्थ मन्त्रालय र गभर्नरको अथवा राष्ट्र ब्याङ्कको बिचमा केही समन्वयको अभाव देखिएको हो कि भन्ने चर्चा छ। यो कुरालाई चाहिँ सरले कसरी हेर्नु भएको छ? राष्ट्र ब्याङ्क एउटा स्वायत्त निकाय हो र राष्ट्र ब्याङ्क नेपाल सरकारको सल्लाहकार हो, आर्थिक सल्लाहकार हो, जसले मौद्रिक नीति मार्फत सरकारलाई आवश्यक सल्लाह दिन्छ। हामीले लक्ष्य गरेको आर्थिक वृद्धि, हामीले लक्षित गरेको आर्थिक गतिविधि सञ्चालन गर्दा मुद्रासँग सम्बन्धित जति पनि नीति नियमहरू छ त्यसलाई सहजीकरण गर्ने वा रेगुलेट गर्ने काम राष्ट्र ब्याङ्कले गर्छ। अर्थ मन्त्रालयले वित्त नीतिसँग सम्बन्धित सम्पूर्ण काम गर्छ। त्यसैले यिनीहरूको क्षेत्र नि फरक फरक छ र जहाँसम्म आवश्यक कोअर्डिनेसन चाहिन्छ त्यहाँनिर राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय सँगै बसेका छ, सँगसँगै काम गरेका छ र एकदमै कोअर्डिनेटेड रूपमा काम गरेको छ। बाहिर चर्चा गरिए जस्तो त्यस्तो केही पनि छैन। अब मिडियामा के हुन्छ त्यो धेरै थाहा, हामीलाई पनि थाहा छैन, अब भन्ने गरेको सुन्छौँ, तर वास्तवमा हामीले त्यो फिल पनि गरेको छैन, त्यो भएको पनि छैन, त्यस्तो पनि होइन। अर्को कुरा के हो भने कतिपय कुरामा चाहिँ राष्ट्र ब्याङ्कसँग हामीले कुरा गरिराखेका हुन्छ, इन्ट्रेक्सन गरिराखेका हुन्छ। नेपाल सरकारको त सल्लाहकारै हो त राष्ट्र ब्याङ्क, त्यो त गरिहालिन्छ नि, आवश्यक पर्दाखेरि गरिन्छ। अनि फेरि अब त्यो सरसल्लाह भन्ने नाममा चाहिँ हर कुराहरूमा चाहिँ राष्ट्र ब्याङ्कमाथि हस्तक्षेप गर्दै जाने अथवा राष्ट्र ब्याङ्कले चाहिँ फाइनेन्स मिनिस्टरलाई असहयोग गर्ने भन्ने कुरा गर्नु पनि हुँदैन। यो प्रिन्सिपल्ली ठिक कुरा पनि होइन।
अब सर अर्थ मन्त्रालयको सल्लाहकार पनि हुनुहुन्छ, सर आफैमा एउटा अर्थशास्त्री पनि हुनुहुन्छ, अर्थशास्त्रमै विद्यावारिधि। मेरो प्रश्न चाहिँ अब अहिले सरलाई पनि थाहा होला, ब्याङ्कमा गएर व्यवसायीले ऋण माग्ने अवस्था छैन। एकजना व्यवसायीले त हामीलाई के सुनाउँदै हुनुहुन्थ्यो, 25 करोड मैले लोन स्वीकृत गरेको, 15 करोड दियो, 10 करोड त छैन, पैसा कहाँबाट दिने भन्छ ब्याङ्कले भन्नुहुन्छ उहाँ। अब सरको आफ्नो विश्लेषण, अब सबै कुरा पुँजीगत खर्च हुँदैछ, इम्पोर्टलाई हामीले रोक्दैछौँ, यो समग्र अवस्थामा हेर्दा अब कति समयमा चाहिँ व्यवसायीले ब्याङ्कमा गएर लोन पाउँछन् होला सहज रूपले? अवस्था हिजो आजैदेखि केही सहज हुँदै जाँदैछ। ठ्याक्कै यो भनेको एउटा इन अ सर्टेन पोइन्ट अफ टाइम एकैताल वाता आउने भन्ने होइन। यो बिस्तारै लिक्विडिटी भनेको सिन्चित हुन अलिकति समय लाग्छ। इन्जेक्सन भइसकेपछि त्यसको रक्त सञ्चार हुने एउटा समय चाहिन्छ, त्यो हुन्छ। र अब यसको चाहिँ मैले भनिहालेँ 3-4वटा नीतिगत व्यवस्थाले यसलाई सहजीकरण गर्दै ल्याउँदैछ। पहिले मैले अघि भनिसकेँ, सरकारले वित्तीय हस्तान्तरण मार्फत सरकारले दिनुपर्ने खर्चहरू अहिले चाहिँ वाणिज्य ब्याङ्कहरूमा पुग्ने अवस्था छ एउटा। दोस्रो, राष्ट्र ब्याङ्कले पनि रिफाइनान्सको व्यवस्था अन्तर्गत यही महिना मात्रै लगभग 90-92 अरब रुपियाँ चाहिँ ब्याङ्क वित्तीय संस्थालाई सहजीकरण गरिदिँदैछ। त्यसको साथसाथै उसले चाहिँ यो इम्पोर्टमा अलिकति गरेको कडाइले गर्दा पनि इम्पोर्टको फन्ड, इम्पोर्ट फाइनेन्सिङ, इम्पोर्टकै लागि मात्रै लगिने ऋण चाहिँ अब अलिकति निरुत्साहित हुन्छ र कम हुँदै जानेछ, जसले गर्दाखेरि एउटा यो लोन माग गर्ने एउटा नेचरल वे तर्फ जाँदैछ अब। र यी सबै कारणले गर्दाखेरि एकैपटक बिस्तारै सबैतिरबाट चाहिँ तरलताको अवस्थामा सहज हुँदैछ अब। हुन्छ नि, अब थोरै एउटा प्रसङ्गलाई मैले बदल्न चाहेँ अब सरलाई। अब यो पछिल्लो समय नेपालको विश्व बजारमै महत्त्वपूर्ण मानिन्छ, पछिल्लो समय नेपालमा पनि सेयर बजारमा सिधा लगानीकर्ताहरू नेपालीहरूको आकर्षण एकदम बढेको छ। सङ्ख्यागत रूपले हेर्ने हो भने नेपालको करिब 15% जनसङ्ख्या चाहिँ प्रत्यक्ष रूपले यसमा संलग्न छ। अब यो पछिल्लोचोटि म अहिलेको मात्रै भन्दैन, विगतदेखिकै थोरै जोड्न चाहेँ। हिजो अर्थमन्त्री हुँदा बाबुराम भट्टराईले दिएको अभिव्यक्ति, हिजो युवराज खतिवडाले दिएको अभिव्यक्ति, सर एउटा चाहिँ फाइनान्सको एउटा एक्सपर्ट भएको हिसाबले पनि मैले प्रश्न सोधेँ। अब उहाँको अभिव्यक्ति, अब केही दिन अघि मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिनुभएको अभिव्यक्ति, यो समग्रले हेर्दा हाम्रो देशमा लगानी गर्ने, पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ एउटा के भान भएको छ भने नेपालको शासकहरू साँच्चीकै पुँजी बजारप्रति सकारात्मक छैनन् त, यो अर्थतन्त्रको मेरुदण्ड मान्दैनन् त भन्ने एउटा प्रश्न चाहिँ एउटा पुँजी बजार क्षेत्रमा अथवा चाहिँ एकदमै उठेको प्रश्न छ। यसलाई चाहिँ सरले कसरी हेर्नु भएको छ? पहिलो कुरा चाहिँ पुँजी बजार आफैमा एउटा स्वचालित बजार हुनुपर्छ। स्वचालित बजार, कोही पनि व्यक्ति वा कुनै पनि निकायले त्यसलाई म्यानिपुलेट गरेर एकैताल उछाल ल्याउने वा खसाउने भन्ने कुरा हुनै हुँदैन। र म अर्थ मन्त्रालय तथा हामी सबै अर्थमन्त्री हामी यसमा स्पष्ट नै छौँ। र जहाँसम्म अहिले फेरि हामीले के कुरा पनि बिर्सनुहुन्न भने पुँजी बजार भने एउटा यस्तो बजार हो जो अलिकति माथि जाने, तल आउने, माथि जाने भनेको यसको भोलाटिलिटी चाहिँ संसारभरि रहि नै रहन्छ। ब्युटी नै मानिन्छ र यसको स्टेबिलिटी भनेकै त्यही हो, तल जाने माथि जाने। अहिले विविध कारणले गर्दाखेरि कहिले तल आएको छ र कहिले माथि आएको छ। यहाँलाई फेरि म अर्को कुरा के भनौँ भने यो सरकार बने यता नै 3200को इन्डेक्समा त यो सरकार हुँदै पुगेको थियो, आएपछि नै पुगेको थियो नि त होइन। 2800बाट त 3200सम्म पनि पुगेको थियो, फेरि अहिले अलिकति कम घटेर गएको छ। हामी चाहन्छौँ अथवा मन्त्रालयको आशय चाहिँ के हो भने यो विशुद्ध सेकेन्डरी मार्केट होस्, यसलाई पोलिसी रेगुलेट गर्ने निकायहरूबाट भइदियोस्। अब यहाँहरूले भन्नुहुन्छ भने त्यो पोलिसी रेगुलेट गर्ने जस्तो सेवन होला होइन, कारोबार गर्ने नेप्से होला, अथवा यसको के अरे राष्ट्र ब्याङ्क चाहिँ अब कतिपय अवस्थामा लोन वा पोलिसीहरू चाहिँ सम्बन्धित होला। त्यसैले अर्थ मन्त्रालयले गएर यसलाई हस्तक्षेप गरेर तल झार्ने, हस्तक्षेप गरेर अर्थ मन्त्रालयले गएर माथि लाने भन्ने यो प्रिन्सिपल नै ठिक होइन र गर्नु पनि हुँदैन। अहिलेको अवस्था यही हो। र अब हामीले चाहिँ यसलाई कसरी पनि लिनुपर्छ भने जस्तो सेवन जस्तो निकायमा वा अब राष्ट्र ब्याङ्कहरूले उनीहरूले अब चाँडै नै उनीहरूले पनि आफ्नो हिसाबले एउटा एक्सन प्लान तयार गर्दैछन् र सम्भवतः छिटै नै सेवन लगायतका यसको रेगुलेटरहरूले चाहिँ यसलाई अलि गम्भीरतापूर्वक लिएर यसको जुन स्केलबाट रेगुलेट गर्नुपर्ने हो, जुन आवश्यक रेगुलेसन हो त्यो उनीहरूले अगाडि बढाउँछन् भन्ने मलाई लाग्छ। अब जस्तो सरलाई पनि जानकारीमा होला, नेपालको सेयर बजारको नियमन गर्ने धितोपत्र बोर्ड र कार्यभार सञ्चालन गर्ने नेप्से लामो समयदेखि नेतृत्वविहीन छ।
होइन। यो यसको विभिन्न काण्डमा त्यो कसरी नेतृत्वविहीन भयो त्यो कुरा हामी छोडौँ, तर नेतृत्वविहीन अवस्थामा छ। तर यो यत्रो लाख 40औँ लाख लगानीकर्ताको लगानी भएको 40 अर्बभन्दा माथि पुँजी भएको क्षेत्र, यति संवेदनशील क्षेत्र चाहिँ यति लामो समयसम्म चाहिँ नेतृत्वविहीन हुँदा पनि अझ अहिलेसम्म पनि नियुक्ति हुन नसक्नुको कारण चाहिँ के हो? यो प्रक्रियागत कुरा छ। यहाँनिर पनि हाम्रो नियम कानुन ऐन नियमावली सबैले गाइड गरे हुन्छ। त्यो अनुसार चाहिँ जस्तो भनौँ न, अब नेतृत्वविहीन कसरी भयो, त्यो प्रोसेस कति समय लाग्यो र नयाँ चाहिँ अब नियुक्तिको प्रोसेस के हो तपाईँहरू सबैलाई थाहा छँदैछ। हामीले सम्पूर्ण नियम कानुनहरूलाई पछ्याएर जाँदैछौँ र यसलाई धेरै व्याख्या गर्नुभन्दा पनि अब चाँडैभन्दा चाँडै यो नियमनकर्तामा चाहिँ नियुक्ति हुने प्रोसेसहरू जे छ त्यो टुङ्गिन्छ भन्ने हामीले आशा गरेका छौँ। जस्तो अब अघि सरले पनि भन्नुभयो पुँजी बजार आफैमा एकदमै संवेदनशील क्षेत्र हो, यसलाई नियन्त्रण अथवा नियमन गर्ने निकायहरू छन्, अरूले चाहिँ अनावश्यक रूपले हस्तक्षेप गर्नु हुँदैन। ठिक, तर विकास गर्ने जिम्मेवारी त एउटा, किनभने अर्थतन्त्रको एउटा मेरुदण्ड भएको कारणले एउटा विकास गर्ने जिम्मेवारी त अर्थ मन्त्रालयमा पनि होला नि। त्यसैले नै हामीले भनेका छौँ नि, यसलाई यसको लागि छुट्टै रेगुलेटर हामीले गरेको छौँ। अर्थ मन्त्रालय आफैले यसलाई रेगुलेट गर्दैन। सेभन जस्तो एउटा स्वतन्त्र निकाय राखेको छ जसले यसलाई रेगुलेट गर्छ। त्यो भनेरै हामीले र अर्थ मन्त्रालय अथवा सरकारले यसलाई बढीभन्दा बढी हस्तक्षेप गर्दैन। यसको संस्थागत सुदृढीकरण गर्नको तर्फ लाग्छ र पुँजी बजारलाई एउटा स्वचालित रूपमा अगाडि बढोस् र यो सेकेन्डरी मार्केटमै यसको आफ्नो ट्रु प्रिन्सिपल अनुसार जे हुन्छ त्यो अनुसारले अगाडि बढोस् भन्ने नै हो यसको प्रिन्सिपल। र यहाँ चाहिँ कसैले यो बोलेर घट्यो यो बोलेर बढो भन्ने हो भने चाहिँ यो पुँजी बजारको प्रिन्सिपलभन्दा बाहिरको कुरा भयो। यो चाहिँ यसरी चाहिँ हामीले लिनु पनि हुँदैन। र जहाँसम्म पुँजी बजार अहिले अलिकति घट्ने क्रम छ वा कहिले बढ्ने क्रम छ, यो सरकार हुँदै फेरि बढ्यो फेरि घट्यो, अब फेरि भोलि बढ्दै जान्छ, यसको नियमनसँगै जाँदै जान्छ। र अर्थ मन्त्रालयको स्पष्ट धारणा र नेपाल सरकारको धारणा चाहिँ के हो भने यो सेकेन्डरी मार्केट भएको हुनाले आफै स्वचालित रूपमा अगाडि बढोस्, यसमा सरकारको हस्तक्षेप नहोस् र यसलाई नीतिगत रूपमा वा यसलाई कुनै संरचनागत रूपमा जे सपोर्ट गर्नुपर्छ त्यो सपोर्ट गर्न चाहिँ सरकारले गर्नु नै पर्ने हुन्छ। जस्तो एउटा सरलाई पनि कति थाहा छ, यहाँ चाहिँ यो धितोपत्र बोर्डले पहिला नै धितोपत्र बोर्डले चाहिँ व्यवसाय नियमावली जुन थियो, धितोपत्र चाहिँ व्यवसाय नियमावली, त्यो नियमावलीमा चाहिँ अहिले ब्रोकर सङ्ख्याको विषयलाई लिएर केही परिमार्जन गर्नुपर्छ भनेर त्यो नियमावली संशोधनका लागि अर्थ मन्त्रालयमा पठाएको थियो। त्यो चाहिँ संशोधन चाहिँ फेरि अर्थ मन्त्रालयबाट फिर्ता गयो भन्ने कुरा सुन्नमा आएको छ। किन यो जस्तो अहिलेको सरले पनि बुझ्नुभयो होला, अहिलेको सेयर बजारको हामी यो म्यानुपुलेट होइन विकासको हिसाबले चाहिँ अहिले ब्रोकर सङ्ख्याले चाहिँ हुन सकेन, त्यस कारण चाहिँ नियमित रूपमा चाहिँ ब्रोकरहरू थप्नुपर्छ भन्ने आम लगानीकर्ताको आवाज छ। त्यो संशोधन आएको थियो, अर्थ मन्त्रालय फिर्ता गयो भन्ने कुरा आएको छ। यसलाई चाहिँ सरले हेर्नु भएको छ कि छैन? यो बारेमा हामीलाई जानकारी छैन, किनभने हामी आइसकेपछि त्यस्तो फाइलहरू यहाँ आएर गएको आएको भन्ने कुरा हामीलाई थाहा छैन। अब यसबारेमा यदि फेरि पनि त्यस्तो विषयहरू यहाँ आउँछ भने छलफल गरेर हामी अगाडि बढ्छौँ। त्यति। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ सरबाट एउटा म्यासेज, अहिले एउटा पुँजी बजारको लगानीकर्ता मात्रै होइन कि समग्रमा अर्थतन्त्र के छ भनेर आम व्यवसायीहरू नै अहिले त्रसित अवस्थामा हुनुहुन्छ। एक हिसाबसँग सरले धेरै कुरा त अघि पनि सम्बोधन गरिदिइसक्नुभयो होइन, तर पनि अब समग्र व्यवसायीहरूलाई, सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूलाई सर एउटा अर्थ मन्त्रालयको सल्लाहकार पनि हुनुहुन्छ, त्यसकारण चाहिँ उहाँहरूलाई म्यासेज चाहिँ सरको के छ? म यो भन्न चाहन्छु कि अर्थतन्त्र अब आफ्नो लयमा फर्किएको छ। मैले अघि नै भने अर्थतन्त्रका सबै क्षेत्रहरू चलायमान भएका छन्, अलिकति हिटिङ प्रोसेसमा छ, वार्मिङ अप भएछ, अगाडि गइरहेछ। यसरी जब 1.5-2 वर्षदेखि ठप्प प्राय भएको अर्थतन्त्र एकैपटक आउँदाखेरि अलिअलि वार्म हुनु, अलिअलि तातिनु वा अलिअलि संरचनागत अलिअलि समस्या आउनु स्वाभाविक पनि हो। र यी समस्याहरूलाई चाहिँ अर्थ मन्त्रालयले माने अर्थमन्त्रीज्यूले पनि असाध्यै गम्भीरतापूर्वक यसलाई लिनुभएको छ र पटक पटक छलफल गरिरहेका छौँ। मैले भनिहालेँ, अहिले देखिएको चाहिँ यो आर्थिक पुनरुत्थानका गतिविधिलाई कसरी सहजीकरण गर्ने, देश विशेष गरी यो आयातमुखी अर्थतन्त्रलाई कसरी हामी चाहिँ उत्पादनमुखी रोजगारमुखी अर्थतन्त्रमा लाने भन्ने कुरा हामी फुल फ्लेजमा अगाडि बढ्दैछौँ अहिलेको अवस्थामा। र त्यस्तै अहिले चाहिँ अब विशेष गरी यो बिचमा हामीले आर्थिक वृद्धिको लक्ष्यलाई जसरी पनि पुरा गर्ने भनेर अगाडि बढिरहेका छौँ। तथापि हामीसँग बेमौसमी एउटा बाढी पहिरो आएर पनि अलिकति धक्का दिएको अवस्था छ। तर पनि हाम्रा सबै अर्थतन्त्रका सबै क्षेत्र उपक्षेत्रहरूलाई हामीले अहिले यो जुन पुनरुत्थानबाट जुन गतिमा अघि गइराखेको छ र यसले गर्दाखेरि सामान्य समस्या जे देखिया छ त्यो समस्यालाई समाधान गर्न पनि लागि परेका छौँ। र आजका दिनमा
अर्थतन्त्रमा ठुला समस्या त्यस्तो छैनन् र केही चुनौतीहरू अर्थतन्त्रमा सधैँ भइरहन्छन्। त्यस्ता चुनौतीहरू जस्तो अहिले जे जति हामीले छलफल गऱ्यौँ यी चुनौतीहरू हुन् र यी चुनौतीहरूलाई राज्यले मजाले नियन्त्रण गरेर अगाडि बढ्छ र राज्यले आफ्नो वृद्धिको लक्ष्य अथवा तपाईँले भने जस्तै पुँजी बजारलाई स्वचालित रूपमा अगाडि बढाउने जुन लक्ष्य छ त्यो लक्ष्यलाई हामी पुरा गरेर छाड्छौँ, सरकारले पुरा गर्छ। हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरेर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।